सरकारले कुटनीतिक पत्र आदान प्रदान गर्दा परराष्ट्र मन्त्रालयबाट अनिवार्य गर्ने निर्णय गरेसँगै मन्त्रालयहरूले मातहतका निकायलाई त्यसबारे निर्देशन दिएका छन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार वैदेशिक एवं कुटनीतिक सम्बन्धका विषयमा पत्रचार गर्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालय मार्फत विभाग प्राधिकरण बोर्ड आयोग विकास समिति र सबै महाशाखाहरूलाई निर्देशन दिएको छ त्यसै गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि आफ्ना सबै निकायलाई पत्रचार गर्दै वैदेशिक एवं कुटनीतिक सम्बन्धका विषयमा परराष्ट्र मन्त्रालय मार्फत पत्रचार गर्ने आग्रह गरेको छ